2020 को वसन्तसम्म करिब 6 दशक अघि आफूले युद्ध लडेको सीमा क्षेत्रमा तनाव नचर्कियोस् भनेर चीन र भारतले ठूलो होसियारी अपनाएका थिए। त्यही भएर भारतको लद्दाख र चीनको तिब्बत तथा सिन्चियाङको बीचमा पर्ने सीमा क्षेत्र लाइन अफ एक्चुअल कन्ट्रोल वरिपरि दुवै देशका सैनिकहरूले निशस्त्र गस्ती गर्थे। अर्को पक्षलाई आफूहरू त्यो ठाउँमा आइपुगेको जनाउँदिन उनीहरू चुरोटको प्याकेट वा अन्य कुनै चिनो छाडिदिन्थे। भारतीय सशस्त्र बल र चिनिया जनमुक्ति सेनाका सैनिकहरू गस्तीमा जम्का भेट हुँदा तिमीहरू हाम्रो भूमिमा आइपुग्यौ है भनेर ब्यानर देखाएर चेतावनी दिन्थे र फर्किन आदेश दिन्थे। तर 2020 को अप्रिल र मेमा चिनिया सैनिकहरूले यथास्थिति तोडेर पूर्वी लद्दाखमा भारतीय सैनिकहरूले गस्ती गर्ने बाटो छेकिदिए। सैनिकहरू बीच भनाभन भयो, मुक्कामुक्की चल्यो। त्यसपछि लाठी मुङ्ग्री र ढुङ्गा हानाहान चल्यो। झडपको अन्त्यमा 20 भारतीय सैनिक र 4 चिनिया सैनिकको ज्यान गएको जनाइयो। आज सीमा शान्त रहेको छ, तर त्यो भिडन्तको प्रतिध्वनि आज पनि नयाँ दिल्लीमा गुन्जिरहेको छ र विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएका यी दुई मुलुक आपसमा भिड्ने सम्भावनालाई नकार्न नसकिने विश्लेषकहरू बताउँछन्। गलवान घटनाले भारतको सैन्य र गैर सैनिक संस्थापनलाई झकझकायो। चीन र उसको तमतयार सेनासँग भविष्यमा अझ ठूलो द्वन्द्व हुन सक्ने खतरा देखेपछि उनीहरूले चीनलाई सैन्य रूपले टक्कर दिनुपर्ने आवश्यकता महसुस गरे। जवाफमा प्रतिरक्षा बलियो बनाउन भन्दै नरेन्द्र मोदीको सरकारले दर्जनौं चिनिया मोबाइल एपहरू बन्द गरायो। भारतीय पक्षलाई यो ठूलो झट्का थियो। 2014 देखि 2016 सम्म भारतीय सेनाको उत्तरी कमान्डको नेतृत्व गरेका जर्नल दिपेन्द्र हुडा भन्छन्, निश्चय नै पुनर्विचार गरियो। पुनर्विचार मात्र होइन, उत्तरी मोर्चालाई प्राथमिकता दिएर सैन्य तैनाथीमै हेरफेर गरियो। गलवान झडपपछि पाकिस्तानसँगको सीमा क्षेत्रबाट सेनाको 6 वटा डिभिजन निकालेर भारतले उत्तरी लद्दाखको सीमा क्षेत्रमा पुर्यायो। गत वर्ष भारतका चिफ अफ डिफेन्स स्टाफ बिपिन रावतले चीनलाई भारतको सबैभन्दा ठूलो सुरक्षा खतरा भनेका थिए। चिनियाहरूले सीमा क्षेत्रमा भविष्यमा सेनाले प्रयोग गर्ने गरी गाउँहरू निर्माण गरेको पनि उनले बताएका थिए। गत साता दिल्ली भ्रमणमा आएकी जर्मन विदेश मन्त्री आना लिया बियरबकले पनि चीनले भारतको सीमामा सैन्य पूर्वाधार बनाउँदै गरेको उल्लेख गरिन्, जसलाई उनले बर्लिनको चासोको रूपमा उल्लेख गरेकी थिइन्। यसबाट या त उनको दिमागमा यो कुरा रहिराखेको या त भारतीय अधिकारीहरूले उनलाई यो कुरा ब्रिफिङ गरेको बुझ्न सकिन्छ। गलवानपछि भारतीय जनता र नीति निर्माताले दशकौँपछि चीनलाई स्पष्ट र विद्यमान चुनौतीको रूपमा लिए। अब्जर्भर रिसर्च फाउन्डेसन अमेरिका नामक थिङ्क ट्याङ्कका कार्यकारी निर्देशक ध्रुव जयशङ्कर भन्छन्, चीनको सैन्य शक्तिलाई कूटनीतिक समझदारीले मात्र रोक्न सकिँदैन र भारतले पनि सैन्य र आर्थिक कदम चाल्नुपर्छ भन्ने महसुस भयो। गएको दशकमा भारतको रक्षा बजेट 50% भन्दा बढीले वृद्धि भइसकेको छ। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटका अनुसार 2011 मा 49.6 अर्ब डलर रहेको भारतको रक्षा बजेट गत वर्ष 76.6 अर्ब डलर पुगेको छ। यही अवधिमा रुस र बेलायतलाई उछनेर भारत विश्वको तेस्रो ठूलो रक्षा बजेट भएको मुलुक बन्न पुग्यो। तर ऊ अझै अमेरिका र चीन भन्दा धेरै पछाडि रहेको छ। चीनले भारतको भन्दा झन्डै 4 गुणा रक्षा बजेट खर्च गर्यो। उसको रक्षा खर्च अझै बढिरहेको छ। फेब्रुअरीमा आएको चीनको बजेटमा रक्षा क्षेत्रको विनियोजन 10%ले बढेको छ। सेनाको आधुनिकीकरण मात्रै होइन, नयाँ दिल्लीले दिगो स्वदेशी सैन्य उद्योग स्थापना गर्नुलाई पनि प्राथमिकतामा राखेको छ, जसलाई उसले मेक इन इन्डिया कार्यक्रमको एउटा हिस्सा मानेको छ। विश्लेषकहरूका अनुसार युक्रेन युद्धले भारतको अर्को कमजोरी उदाङ्गो पारिदिएको छ, त्यो हो रुसको हतियार र गोला बारुदमा भारतको निर्भरता। भारतले धेरै पहिलेदेखि सुरु गरेको हतियार आपूर्तिको विविधीकरणलाई तीव्र बनाएको छ। अचेल फ्रान्स र इजरायलसँग पनि उसले हतियार किन्दैछ। गलवान घटनाको केही महिनापछि नै भारतले अमेरिकासँग नयाँ रक्षा सम्झौतामा हस्ताक्षर गर्यो। यही समयमा भारत आफ्नो हतियार आफै उत्पादन गर्ने अभियानलाई पनि अघि बढाइरहेको छ। तथापि भारतले अझै पनि चीनसँगको सम्भावित टकरावका लागि तयार हुने गरी खर्च नगरेको केही विश्लेषकहरूको तर्क रहेको छ। भारतीय सेनालाई अहिले आधुनिकीकरण गर्ने हो कि सैन्य सामग्री आफैले उत्पादन गर्ने? खास गरी प्रधानमन्त्री नरेन्द्र मोदीले यी दुई मध्ये एक विकल्प रोज्नुपर्ने उनीहरूको भनाइरहेको छ।
एकै समयमा दुवै काम गर्न खोज्दा चीनको निकै बलियो सेनासामु भारत कमजोर ठहरिने उनीहरूले बताएका छन्। सेनाको तैनाथी बदलेर भारतले आफूलाई थप लज्जित हुनबाट र थप भूमि गुमाउनबाट जोगायो, नयाँ दिल्ली स्थित सेन्टर फर पुलिस रिसर्चका अध्येता सुशान्त सिंह भन्छन्। तर भारतले आफ्नो सेनाको शक्ति बढाउने गरी कुनै ठूलो कदम चालेको छैन। स्वदेशी हतियार उत्पादन स्थापना गर्ने भारतको प्रयास स्वतन्त्रता लगत्तै सुरु भएको हो। उसले विदेशी प्रविधि प्रयोग गरेर लडाकु विमानदेखि SLR-सम्म आफैले उत्पादन गर्न थालेको थियो। तर रक्षा सम्बन्धी व्यवसायमा सार्वजनिक कम्पनीहरूलाई मात्र अनुमति दिइयो र यो स्वदेशीकरणको गति रोकियो, जसका कारण भारत विश्वको सबैभन्दा ठूलो हतियार आयातकर्ता मध्ये एक बन्न पुग्यो। गलवान झडपले स्वदेशीकरणको आवश्यकतालाई झन बढायो। रक्षा उत्पादन बढाउन अगस्त 2020मा भारतले सयौं सैन्य सामग्रीका पाटपुर्जाको आयातमा प्रतिबन्ध लगायो। केही प्रतिबन्ध तत्काल लागू भयो, केही 2032सम्ममा लागू हुनेछ। अरू शक्तिसँगको निर्भरता रणनीतिक स्वायत्तताको अनुकूल छैन भन्ने समझदारी नयाँ दिल्लीमा छ। तथापि रुसी हतियार आपूर्तिमाथि निर्भरता कम गर्ने प्रक्रिया धीमा बनेको छ, किनभने पश्चिमा विकल्पहरूको तुलनामा रुसी गोला बारुद निकै सस्तो पर्छ। त्यस्तै भारतले सोभियत कालदेखि रुससँग हतियार लिँदै आएकाले त्यसलाई झटपट फेर्न पनि सम्भव छैन। अन्ततः रुसी हतियारलाई स्वदेशी हतियारले नै विस्थापित गर्नेछ, तर यो पनि चाँडै हुने छैन। उनीहरूको मेक इन इन्डिया अभियानमा केही जोखिमहरू रहेका छन्। एक पश्चिमा कूटनीतिज्ञहरूले भने अचानक सबै थोक भारतमै बनाउनुपर्छ भन्दा उनीहरूले क्षमता नगुमाई त्यो काम तत्काल गर्न सक्लान् त। अहिले हतियार उत्पादन व्यवसायमा भारतका अर्बपतिहरू पनि प्रवेश गरेका छन्। भारतका सबैभन्दा धनी व्यक्ति गौतम अडानीले 2015मा रक्षा तथा एरोस्पेस व्यवसाय सुरु गरेका थिए। अहिले इजरायलको एल्बिटसँग मिलेर उनले लडाकु ड्रोन बनाइरहेका छन्। अडानीले भारतमा मेसिन गन बनाउन इजरायल वेपन्स इन्डस्ट्रीसँग पनि समझदारी गर्दैछन्। टाटा सन्सले लामो समयदेखि अमेरिकाको लकहिड मार्टिन र बोइङसँग समझदारी गरिरहेको छ, जसका लागि टाटाले विमानका हिस्साहरू बनाउने गरेको छ। तर पछिल्लो समय उसले आफ्नै विमान र ड्रोन तथा तोप जस्ता हतियार डिजाइन गर्न तथा बनाउन थालेको छ। भारतको तत्कालीन उद्देश्य भनेको चीनसँगको टकरावबाट बच्ने हो, ताकि चीन र भारतको सैन्य क्षमतामा भएको खाडल उदाङ्गो नहोस्। मोदी शीसँग झडप गर्न चाहँदैनन् र उनको सरकारलाई हैरान पार्ने र उनको कद घटाउन सक्ने कुनै वाइल्ड कार्ड छ भने त्यो चीन नै हो। अब्जर्भर रिसर्च फाउन्डेसनका अध्येता मनोज जोशी भन्छन् उनीहरू चीनसँग निकै होसियार छन्। तैपनि केही विश्लेषकहरू चीनसँग थप झडप हुने सम्भावना उच्च रहेको बताउँछन्। त्यो पनि लद्दाखमा मात्र होइन, सबैभन्दा जोखिम अरुणाञ्चल प्रदेशमा रहेको उनीहरूको भनाइरहेको छ, जहाँ भारतको सैन्य उपस्थिति पातलो रहेको छ र उसका पूर्वाधार कमजोर रहेका छन्। यो समग्र प्रदेशलाई नै तिब्बतको हिस्सा भन्दै चीनले दाबी गर्ने गर्छ। भारतको नौसेना चिनिया नौसेनाको एउटा अंश जत्रो मात्रै छ, जहाँ लगानीको ठूलो आवश्यकता छ। सोभियत निर्मित भारतको पहिलो विमानवाहक जहाज INS विक्रमादित्य अहिले मर्मत भइरहेको छ। मोदी सरकारले INS विक्रान्त नामक दोस्रो विमानवाहक युद्धपोत उद्घाटन गर्यो, तर यो अहिले नै नौसैनिक जेट अवतरणका लागि तयार भइसकेको छैन। अहिले पाइलटहरू गोवा स्थित शिविरबाट परीक्षण उडान गरिरहेका छन्। चीनको सीमाभन्दा 100 किलोमिटर टाढा उत्तराखण्डमा भारत र अमेरिकाले संयुक्त सैन्य अभ्यास गर्दा बेजिङले द्वन्द्वको खतरालाई जोड दिँदै आपत्ति जनाएको थियो। भारतले जोसँग चाहियो त्यहीसँग अभ्यास गर्ने भन्दै जवाफ दियो। उसले त्यस्तो विषयमा तेस्रो मुलुकलाई भिटो नदिने पनि स्पष्ट पार्यो। चीनको आपत्तिबारे एक अमेरिकी अधिकारीले जवाफ दिए, यो उनीहरूको चासोको विषय होइन। आउँदा महिनाहरूमा छिमेकी चीनसँगको तिक्तता यहाँभन्दा बढी आक्रामक नहोस् भन्ने आशामा भारत रहेको छ, किनभने उनीहरूको सैन्य शक्तिको आधारभूत असन्तुलन बदलिएको छैन। चिनियाहरू अमेरिकालाई आफ्नो बराबरीको प्रतिस्पर्धी ठान्छन्। जोशी भन्छन् यो भारतका लागि समस्याको विषय हो, किनभने अमेरिकालाई टक्कर दिन चीनले गरेको प्रयास र जुटाएको स्रोत साधनले उनीहरूको क्षमता बढाउँछ, जसमा भारत बराबरी गर्न सक्दैन।